स्तुति अभिवादन जय मसीह सालोम गर्दै आजको वचनमा हामी अगाडि बढ्न चाहन्छौँ। आजको वचनको भाग हुनेछ उत्पत्ति 12 अध्यायबाट अब्राहमको विषयमा एउटा नयाँ कुरा आज हामी सिक्नेछौँ र यसबाट हामी आशिषित बन्नेछौँ। अब्राहमलाई बोलावट हुँदा उनी उर देशमा थिए। 12 अध्यायबाट अब्राहमको सुरुवात भएको हामी देख्दछौँ र आज एउटा नयाँ कुरा हामी सिक्न गइरहेका छौँ। 12 अध्यायको 10 पददेखि लिएर म पछाडि पढ्न चाहन्छु। अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए। तिनी मिश्रमा पस्नै लाग्दा तिनले आफ्नी पत्नी साराईलाई भने, हेर तिमी हेर्नमा सुन्दरी छेउ भन्ने मलाई थाहा छ। जब मिश्रीहरूले तिमीलाई देख्दछन् यो त त्यसकी पत्नी रहेछ भन्ने छन् र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछन्। म तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ। जब अब्राहम मिश्रमा पसे तब मिश्रीहरूले त्यस स्त्रीलाई अत्यन्तै सुन्दरी रहेछन् भनी देखे। अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारोका तिनको तारिफ गरे र तिनलाई फारोको महलमा लगे। तिनको खातिर फारोले अब्राहमसँग राम्रो व्यवहार गरे र अब्राहमलाई भेडा, गाईबस्तु, कमारा, कमारी, गधा र ऊँटहरू दिए। तर परम प्रभुले अब्राहमकी पत्नी साराईको कारणले फारो र उनको परिवारमाथि भयानक विपत्ति पठाउनु भयो। यसकारण फारोले अब्राहमलाई बोलाएर भने, यो तिमीले मलाई के गर्यौ? तिनी तिम्री पत्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? तिनी मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ? यसैले मैले तिनलाई मेरी पत्नी तुल्याउन लागेको हुँ। अब हेर तिम्री पत्नी यही छिन्, तिनलाई लिएर जाऊ। अनि फारोले आफ्ना मानिसहरूलाई तिनको विषयमा हुकुम गरे र तिनीहरूले अब्राहमलाई तिनकी पत्नी र तिनीसँग भएका सबै थोकहरू समेत पठाइदिए। आमेन। मैले धेरै पटक यस ठाउँबाट वचनहरू ल्याएको छु, तर यसबाट एउटा रहस्य अझै प्रकटीकरण भएको छ जसबाट आजको वचनबाट हामीले सिक्ने छौँ। आजको वचनको शीर्षक हुनेछ परमेश्वरसँग नसोध्दा के हुन्छ, परमेश्वरलाई नसुन्दा के हुन्छ, अथवा परमेश्वरसँग नबोल्दा के हुन्छ भन्ने कुराहरू आजको वचनको शीर्षक हुनेछ। अब तपाईँलाई लाग्छ होला यहाँ पढे अनुसार त परमेश्वरसँग नसोध्दा, परमेश्वरलाई नसुन्दा भन्ने टपिक नै छैन भन्ने तपाईँलाई लाग्छ होला। तर यहाँभित्र गहिरो रहस्य लुकेको छ जो तपाईँले कहिले पनि थाहा पाउनु भएको नहुन सक्छ। आज म आत्माद्वारा यो वचनलाई सठिक ढङ्गबाट तपाईँहरूलाई बुझाउने म प्रयत्न गर्नेछु। अब्राहमलाई बोलाउँदा अब्राहमको उमेर 75 वर्षको थियो र अब्राहमलाई बोलाउँदा अब्राहम उर देशमा मूर्ति पूजा गर्ने मान्छे थिए। परमेश्वरले अब्राहमलाई बोलाउँदाखेरि उहाँले भन्नुभयो, त तेरो कुटुम्ब र तेरा घरलाई छोडेर त निस्केर आइज, म जुन देश तँलाई देखाउँछु त्यहाँ जा। म तँलाई एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तेरो आशिषको त मूल हुनेछस्। तँलाई श्राप दिने बेलामा श्राप दिनेछु, तँलाई आशिष दिने बेलामा आशिष दिनेछु र तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भनेर परमेश्वरले उनलाई कलिङ दिनुभयो। र कलिङ दिँदा अब्राहमले घर छोड्यो, बाउ छोड्यो, आमा छोड्यो, तर कुटुम्ब छोडेनन्। लुतलाई सँगै लिएर आए। बाटोमा के पर्ने हो, कसो पर्ने हो भन्ने कुरा उनलाई मनमा खस्यो। यसकारण उनले आफ्नो भतिजालाई सँगै लिएर आएको हामी देख्छौँ। अनि परमेश्वरले निक्लेर आइज भन्दाखेरि अब्राहम निक्लेर आयो उजाड भूमिमा। गाउँ छोड्यो, समाज छोड्यो, साथीभाइ छोड्यो, परिवार छोड्यो, कुटुम्ब छोड्यो। अब एउटा अन्जान यात्रामा अगाडि हिँडेको छ। परमेश्वरले जहाँ जहाँ भन्छ ऊ त्यहीँ जाँदैछ। अब उसलाई परमेश्वरको आवाजले डाइरेक्सन दिने हो। परमेश्वरले गर भन्यो भने गर्ने हो, नगर भन्यो भने नगर्ने हो। तर अब्राहमको जीवनमा हामीले धेरै कुराहरू सिक्न सक्छौँ। आज अब्राहम चुकेको कुरा हामी सुन्नेछौँ, विचार गर्नेछौँ। किन भन्दा परमेश्वरले अब्राहमलाई बोलावट गरेर उहाँले कहाँ जा भन्नुभयो? कनान देशमा, जो अहिलेको इजरायल देश हो। अनि कनान देशमा परमेश्वरले बोलाएर त्यहाँ आएर बस्यो र त्यहाँ आएर बसेको 10 वर्षसम्म ऊ कनानमा बस्यो। अब बाइबलमा 10 वर्ष भनेर लेखेको छैन, यो रिसर्च र अध्ययन र रेभलेसन र प्रार्थनाबाट मात्रै खुल्छ। अब्राहमलाई कलिङ दिएको 75 मा 10 वर्षसम्म यो मान्छे कनान देशमा बसोबास गर्यो। 11 वर्षमा कनान देशमा अनिकाल आयो, अकाल आयो। मैले बाइबल पढ्दाखेरि अब्राहमको जीवनमा पनि अकाल आएको देखेको छु, इसाकको जीवनमा पनि अकाल आएको देखेको छु, याकुबको जीवनमा पनि अकाल आएको देखेको छु।
यो तीनटै अब्राहम, इसाक र याकुबका परमेश्वर भनेर जो हामी भन्छौँ, तीनवटैको जीवनमा परमेश्वरले डोर्याउँदै गर्दा यिनीहरूको जीवनमा अनिकालले पछ्याएको कुरा हामी देख्दछौँ। र 10 वर्षसम्म ऊ कनानमा बिताएपछि ठुलो अकाल हुन्छ। ठुलो अकाल भइसकेपछि अचानक अब्राहमले एउटा निर्णय लिन्छ। त्यो निर्णय के हुन्छ भने 10 पदमा हामी देख्छौँ, अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राहम मिस्र देशमा प्रवास गर्नलाई गए। अब तपाईलाई कति अचम्मको कुरा लाग्छ होला, अब्राहम र साराको उमेर ढल्दै गएको थियो र उनीहरूको सन्तान थिएन। यो तपाईलाई जानकारी छ। अब यो कुरा तपाईलाई जानकारी नहुन सक्छ। अब्राहम बच्चा जन्माउन सामर्थ्यवान थियो, तर साराको कोख बन्द भइसक्यो अथवा रक्तस्राव, जसलाई इङ्ग्लिसमा मेन्स भन्छ, जसको 28 दिनको जीवन चक्र हो, त्यो चाहिँ दोहोरिन्छ र उनको त्यो बच्चा जन्माउने क्यापेबिलिटी, त्यो क्षमता सारामा थिएन, तर अब्राहममा थियो। अब्राहममा बच्चा जन्माउने ताकत थियो। त्यसकारण उसले 86 वर्षको उमेरमा दासी हागार कहाँबाट उसले इस्माइललाई जन्म दिन्छ। यसको मतलब हामी के बुझ्छौँ भने अब्राहम बच्चा जन्माउन समर्थ थियो, तर सारा समर्थवान थिएनन्। यसकारण हामी के देख्छौँ भन्दा उनी कनान देश छोडेर मिस्र देशमा गएका छन्। र अब्राहम र एबिमेलेकको विषयमा हामी के देख्छौँ भन्दा सारा अत्यन्तै सुन्दर थिइन्। बुढी भए पनि उनको पहिलो नाम साराई हो, पछि परमेश्वरले उनको नाम साराईलाई बदलेर सारा बनाइदिनु भयो, जसको अर्थ हुन्छ राजकुमारीहरूको आमा, बुद्धिमती भन्ने अर्थ हुन्छ। अनि मैले तपाईलाई रहस्यको कुरा बताउन खोजेको कुरा के त भन्दा जब ऊ कनान छोडेर मिस्र देशमा जान्छन्, तब त्यहाँनिर उनको श्रीमती अत्यन्तै सुन्दरी भएको कारणले गर्दा त्यो देशमा बसोबास गर्ने राजाका शुभचिन्तकहरूले राजा कहाँ यो खबर पुर्याउँछन्, यति राम्री सुन्दरी केटी हामीले देखेका छौँ जो कनानबाट आएका छन्। अनि अब्राहमले पहिल्यै नै सारालाई भनेका थिए, तिमी राम्री छौ, सुन्दरी छौ, यदि तिम्रो श्रीमान हो भन्यो भने चाहिँ मलाई मार्नेछन्, त्यसकारण तिमीले मेरी बहिनी हो भनेर भन्ने गर भनेर उसले आफ्नो श्रीमतीलाई कबुल बनाएको थियो। अबिमेलेक चाहिँ कस्तो चरित्र भएको मान्छे थियो भने अलि ऊ स्त्री प्रेमी। अबिमेलेकले अर्काको श्रीमती, उसको श्रीमती भन्ने भन्दा पनि उसलाई जो त्यति बेलाका राजाहरूले चाहिँ आफ्नो मनमा जे खुसी लाग्थ्यो त्यो गर्थ्यो है। अनि यो घटना तपाईँले 20 अध्यायमा नि पाउनुहुन्छ। त्यहाँ पनि गरारका राजा अबिमेलेक, त्यहाँ पनि अब्राहमले झुट बोलेर आफ्नो श्रीमतीलाई बहिनी भनेको घटना तपाईँले उत्पत्तिको 20 अध्यायमा नि पाउनुहुन्छ, उत्पत्तिको 12 अध्यायमा नि पाउनुहुन्छ। अब अबिमेलेकले उपहार स्वरूप, अब यहाँबाट तपाईँले अलिक कान चौनक बनाउनुहोस्। अब सबैभन्दा ठुलो समस्या भनेको कहाँबाट सुरु भयो भन्दा अब्राहमले परमेश्वरसँग परमिसन लिएन। अब्राहमले परमेश्वरसँग सोधेन। अब्राहमले परमेश्वरको कुरा सुनेन। आफ्नो निर्णय लिएर अकालबाट बच्नको लागि ऊ चाहिँ मिस्र देश गएको छ। उसले परमेश्वरलाई सोधेको छैन। उसले परमेश्वरलाई यहाँनिर पछ्याउनबाट चुकेको छ। यसकारण सबैभन्दा ठुलो समस्या अकाल भएको बेलामा परमेश्वरसँग नसोधी मिस्र देशमा गएको छ। समस्या यहाँनिर छ। अब्राहम परमेश्वरको आवाजलाई पछ्याएर हिँड्ने व्यक्ति परमेश्वरले चाहनु भएको थियो। अब्राहमलाई उरबाट बोलाएर ल्याउँदा पनि उहाँले आवाज दिनुभएको थियो। अब उसले परमेश्वरको आवाजलाई पछ्याउनु पर्ने थियो, परमेश्वरलाई सोध्नु पर्ने थियो, प्रभु यो देशमा अनिकाल भएको छ, म के गरौँ, तपाईँको चाहना के छ भनेर अब्राहमले परमेश्वरसँग कतै पनि सोधेको हामी देख्दैनौँ। यो विशुद्ध रूपमा अब्राहमको व्यक्तिगत निर्णय थियो। परमेश्वरले जहिले पनि आफ्ना इजरायलीहरूलाई र आफ्ना जनहरूलाई हर कुरामा परमेश्वरले सोधेको परमेश्वर चाहनुहुन्छ। सानोदेखि ठुलो निर्णयमा परमेश्वरको कुरालाई पछ्याएको, परमेश्वरलाई सोधेको परमेश्वर चाहना गर्नुहुन्छ। यो विशुद्ध निर्णय जो अब्राहमले लिएको छन्, यो निर्णय चाहिँ परमेश्वरको निर्णय होइन, यो चाहिँ अब्राहमको आफ्नो व्यक्तिगत निर्णय हो। यहाँबाट समस्या सुरु भयो। अनि यो उसको व्यक्तिगत निर्णय लिएको कारणले गर्दा अबिमेलेकले
सारालाई आफ्नी पत्नी तुल्याउन ल्याउँदाखेरि अब्रामलाई अबिमेलेकले के कुरा दिएको छ हेरौँ त यहाँनिर। अब म तपाईलाई 16 पद 15-16। अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारो कहाँ तिनको तारिफ गरे र तिनलाई फारोको महलमा लगे। सारालाई उता लगिसकेपछि अनि तिनको खातिर फारोले अब्रामसँग राम्रो व्यवहार गरे श्रीमती दिएको कारणले गर्दा। र अब्रामलाई अब सुन्नुहोस् है, भेडा, गाई बस्तु, कमारा, कमारी, गधा र उठहरू उपहार दिए। हो, यही उपहार मध्येको एउटा उपहार थियो हागार। याद गर्नुहोस्, यहाँनिर पोइन्ट लुकेको छ है। अब्राहमलाई अबिमेलेकले आफ्नो बहिनी भनेर श्रीमती तुल्याउन लगेको कारणले गर्दा अबिमेलेक खुसी भएको कारणले ऊँटहरू, गधाहरू, गाईबस्तु र भेडाहरू र कमारा र कमारीहरू, हो, यो त्यतिखेर दिएको उपहार चाहिँ के थियो? हागार थियो। अब यो घटना भएपछि राति परमेश्वरले एबिमेलेकलाई भन्नुहुन्छ, तैँले पत्नी तुल्याउन जुन स्त्री ल्याएको छस् नि, त्यो अगमवक्ताको श्रीमती हो, तैँले त्यसलाई नछुनु, त्यसलाई फर्काइदिनु भनेर परमेश्वरले भनिसक्नु भएपछि अर्को दिन बिहान सारालाई अब्रामको हातमा सुम्पिदिएपछि फेरि अब्राहम अर्को बाटोतर्फ फर्किन्छ। ऊ फर्कँदै गर्दा अबिमेलेकले दिएको गाईबस्तु, अबिमेलेकले दिएको दास र दासी जसको हागार थिए, हागारलाई पनि सँगै लिएर ऊ चाहिँ फेरि कनानमा फर्कियो। यहाँनिर पोइन्ट छ। अनि त्यही हागारबाट यो अब्राहमले परमेश्वरको प्रतिज्ञा नरहेको सन्तान, शारीरिक सन्तान जन्माएको हामी देख्छौँ। अनि साराले अब्राहमलाई यसो भनिन्, यहाँ लेखिएको छैन तर म अड्कल काट्न सक्छु, प्रभुको आत्माबाट म भन्न सक्छु। उनले जब सबै श्री सम्पत्ति लिएर, गिफ्टहरू लिएर ऊ कनानमा आउँछ, त्यस पछाडि सँगै आउँदा हागार पनि लिएर आउँछ। अनि एक दिन बुढाबुढी बसेर उनले सल्लाह गर्छन्, मेरो रजस्वाला बन भइसकेको छ, त तगडै छस्, तपाईँ तगडै हुनुहुन्छ, त्यसकारण तपाईँलाई परमेश्वर भन्ने व्यक्तिले कता कता आवाज दिनुभएको थियो, म तँबाट सन्तान खडा गर्नेछु भनेर भन्नुभएको थियो, तँलाई फलवन्त बनाउँछु, त आशिषको मूल हुनेछस् भनेर भन्नुभएको थियो। खै भन्नुभएको कुरा के हो, हामी बुढो भइसकियो, यसकारण अब त्यो जवान छ, त्यो जवान कहाँ जानुहोस् र त्यसबाट सन्तान खोज्नुहोस्, सायद परमेश्वरले यही खोज्नु भएको हो भन्ने कुरा चाहिँ जब साराले अब्राहमलाई बताइन्, यी बुढाबुढीको सल्लाह भयो, तब अब्राहमले हागारलाई आफ्नी पत्नी तुल्याए र त्यसबाट चाहिँ सन्तान जन्मिए, जो चाहिँ मुस्लिमहरूको सुरुवात हो, जसको नाम हो इस्माइल। अनि यहीँनिर प्रब्लम हामी देख्छौँ, अब्राहमले गरेको गल्तीको कारण अब हामी देख्छौँ परमेश्वरसँग नसोधेको कारणले गर्दा, परमेश्वरको आवाजलाई नसुनेको कारणले गर्दा यसपछि के घटना घट्यो तपाईँलाई थाहा छ? अब उसले शारीरिक तवरबाट इस्माइललाई जन्मायो। इस्माइललाई जन्माइसकेपछि तपाईँलाई एउटा रहस्य कुरा म बताइदिन्छु, परमेश्वर 13 वर्षसम्म अब्राहमसँग बोल्नु भएन। फेरि म दोहोऱ्याइदिन्छु, परमेश्वर 13 वर्षसम्म उसले परमेश्वरलाई नसुनेको कारणले गर्दा, परमेश्वरलाई नपछ्याएको कारणले गर्दा, ऊ चाहिँ आफ्नो इच्छाले कनान छोडेर मिश्र देशमा गएको कारणले गर्दा, त्यहाँबाट आएको उपहार हागारको कारणबाट, त्यहाँबाट तिनीहरूको निर्णयले जन्माएको सन्तानबाट परमेश्वर खुसी हुनुहुन्थेन, परमेश्वर प्रसन्न हुनुभएको थिएन। यसकारण परमेश्वरले 13 वर्षसम्म अब्राहमसँग बोल्नु भएन, कुनै आवाज दिनु भएन, नजिक दर्शन दिनु भएन। एक किसिमले शून्यतामा अब्राहम 13 वर्ष गुजारेका छन्। मेरो पोइन्ट यही हो, मैले पाएको कुरा यही हो। जब हामीले बाइबलमा, पुरानो करारमा इजरायलीहरूलाई मिश्र देशबाट निकालेर कनानको यात्रामा इजरायलीले आफू खुसी यात्रा गर्दैनथे। इजरायलीहरू परमेश्वरको अधीनतामा, दिनमा बादलको खामो, रातमा आगोको ज्वाला बनेर इजरायलीहरू हिँड्थे।
तपाईले यो विषयमा पढ्नुहुन्छ भने गन्तीको 9 अध्यायमा यसको व्यापक कुरा चर्चा गरिएको, जसमा के लेखेको छ, जब जब अगाडिको बादल हिँड्थ्यो तब इजरायलीहरू हिँड्थे, जब बादल 1 महिना 2 महिना रोकिन्थ्यो तिनीहरू पनि रोकिन्थे, जब जब बादल अगाडि हिँड्थ्यो तब तब इजरायलीहरूले यात्रा गर्थे। यसले हामीलाई के देखाउँछ भन्दा हामी हाम्रो जीवनमा हामी आफ्नो निर्णयहरू गरेको परमेश्वर चाहनुहुन्न। परमेश्वर उहाँको आवाजलाई सुनेर उहाँलाई पछ्याएर उहाँलाई सोधेर हिँडेको परमेश्वर चाहनुहुन्छ। जो अब्रामले कनानमा अधिकार गरेको छ, प्रभु म के गरौँ भनेर उसले परमेश्वरलाई सोधेन, परमेश्वरलाई पछ्याएन, परमेश्वरले उसलाई 13 वर्षसम्म अब्राहमसँग बोल्नु भएन, किनकि उसले आफ्नो खुसी निर्णय गरेको छ मिश्र देशमा जाने, उसले आफ्नो खुसी निर्णय गरेको छ इस्माइल जन्माउने, आफ्नो खुसी निर्णय गरेको छ दासी हागारसँग विवाह गर्ने। यो परमेश्वरको निर्णय होइन प्रियहरू। मैले त्यही भएर आज मैले वचनको टपिक हो परमेश्वरसँग नसोध्दा के हुन्छ। परमेश्वरसँग नसोध्दा उसले धन्नै मृत्यु चाकिसकेको थियो, पर यदि परमेश्वरले अभिमेलेकलाई नहप्काउनु भएको भए उसको जीवनबाट प्रतिज्ञाको सन्तान आउने थिएन, इसाक जन्मिने थिएन, हागार आउने थिएन, इस्माइल जन्मने थिएन। यो सबै घटनाहरू परमेश्वरबाट उनलाई नसोधेको कारणले गर्दाखेरि यो सबै हुन गयो। त्यस कारणले गर्दा आज परमेश्वर हरेक दिन हामीसँग केही कुराको अपेक्षा गर्नुहुन्छ भने त्यो उहाँसँग सोधेको, उहाँलाई सुनेको। म धेरै पटक पहिला भर्खरै विश्वासी हुँदा, भर्खरै पास्टरको अभिषेक हुँदासम्म पनि मैले कतिवटा निर्णय आफै गरेको छु र मैले आफै गरेको निर्णयले मलाई आफैलाई ठक्कर पनि खाएको छु। मैले आजभोलि सिकेको छु प्रभुसँग सोधेर उहाँले के चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा, त्यो कुरा परमेश्वरसँग सोधेर परमेश्वरको उपस्थितिमा गएर उहाँको निर्णयलाई पछ्याएर उहाँको आवाजलाई सुनेर उहाँको उपस्थितिमा गएर उहाँको कुरालाई पछ्याएर हिँडेको परमेश्वर देख्न चाहनुहुन्छ। आमेन। म तपाईँलाई एउटा कुरा बताइदिन्छु, परमेश्वरले मान्छे जातिलाई बनाउनु भयो, त्यसमध्येको एउटा उद्देश्य परमेश्वरको प्रशंसा गर्नु मात्रै होइन, उसँग बातचित गर्न पनि हो। परमेश्वरले तपाईँलाई दान वरदान दिनुभन्दा अगाडि, परमेश्वरले तपाईँलाई मलाई धेरै शक्तिशाली बनाउनु भन्दा अगाडि परमेश्वरले एउटा चाहना गर्नुहुन्छ। त्यो के थाहा छ? उहाँसँग दैनिकी बोलेको, उहाँसँग कुरा गरेको, उहाँलाई सुनेको, उहाँलाई पछ्याएको परमेश्वर चाहनुहुन्छ। आजभोलि मैले सिकेको कुरा, मैले जानेको कुरा, अब्राहमले परमेश्वरसँग सोधेनन्। नसोध्नुको घटना हामी देख्छौँ, हागार भित्रिएकी छे, नसोधेको कारणले गर्दा झन्डै अब्राहमको साराको जीवन खत्म भइसकेको थियो। यस कारणले गर्दा मेरा जीवनको पहिलो चरणमा पनि हेर्ने हो भने मैले आफैलाई झुट बोल्न चाहन्न, मैले पनि कयौं ठक्कर खाएको छु। त्यतिखेर म भर्खरै बाइबल पढ्ने व्यक्ति थिएँ, म जानकार थिइनँ, तर म आजभोलि भन्न सक्छु परमेश्वरले तपाईँ र मसँग हरेक दिन सोधेको चाहनुहुन्छ। आमेन। तपाईँले एउटा मोटरसाइकल किन्दै हुनुहुन्छ, परमेश्वर चाहना गर्नुहुन्छ प्रभु मैले कुन कलरको मोटरसाइकल किनौँ, परमेश्वरले तपाईँले सोधेको चाहनुहुन्छ। परमेश्वर तपाईँसँग भला कुसारी गर्न रुचाउनुहुन्छ, तपाईँको कुरा सुन्न उहाँ तयार हुनुहुन्छ, उहाँको कुरा सुन्न तपाईँ र म तयार हुनुपर्छ। अदनको बागीचामा हामी देख्छौँ हरेक दिन परमेश्वर आदम र हव्वासँग कुरा गर्न आउनुहुन्थ्यो। उहाँले आफ्नो कुराहरू आफ्ना मानिसहरूसँग बाँड्न चाहनुहुन्छ, आफ्नो सृष्टिको कुराहरू, आश्रितको कुराहरू हामीसँग बोल्न चाहनुहुन्छ। तर आज कति पटक हामीले परमेश्वरको आवाजलाई सुन्दैनौँ, परमेश्वरसँग कुरा गर्दैनौँ। प्रार्थना गरिरहनु परमेश्वरसँग बोल्नु होइन, त्यो त माग्ने कुरा हो। परमेश्वरसँग बोल्नु भन्ने कुरा के हो म तपाईँलाई बताइदिन चाहन्छु। यो कुरा परमेश्वरले हाम्रो जीवनबाट चाहना गर्नुहुन्छ। परमेश्वरसँग कुरा गर्ने भनेको चाहिँ तपाईँ जब घुट्नामा आएर तपाईँ बाइबल स्टडी गर्नुहुन्छ अनि तपाईँले प्रार्थना गरेर सिद्धाइसकेपछि अरू मागमुखका कुराहरू ज्ञान गुणका कुराहरू गरिसकेपछि तपाईँ शान्त भएर प्रभुको चरणमा गएर तपाईँले भन्नुपर्छ प्रभु म आज कहाँ जाउँ, प्रभु म आज तपाईँ के गरेको चाहनुहुन्छ, प्रभु तपाईँले मलाई आज कहाँ लान चाहनुहुन्छ, मलाई आज कसलाई भेटाउन चाहनुहुन्छ, अथवा तपाईँ घडेरी किन्दै हुनुहुन्छ प्रभु मलाई घडेरी किन्ने इच्छा छ, किनौँ कि नकिनौँ,
परमेश्वरले तपाईँ र मेरो जीवनमा सानो सानो कुराहरू सोधेको मन पराउनुहुन्छ। आमेन। तपाईको बच्चा जब हुर्कदै गर्दा तपाईको बच्चाले हजार सवाल सोध्छ बाबुआमासँग। बाबुआमा कहिले झोकिन्छ? चरा देख्छ, बाबा के हो भन्छ, चरा। अर्को उतापट्टि यो के हो त? यो पट्टु हो। यो के हो त? गौँथली हो। यो के हो? रुख हो। बच्चाका हजार सवाल हुन्छन् प्रिय। हरेक बच्चाले आफ्नो बाउसँग सोद्धाखेरि बाउ खुसी हुन्छ, दुखी हुँदैन। आज म दोहोरो कुरा गर्न चाहन्छु। अब्राहमले परमेश्वरलाई नसोधिकन मिस्र देशमा जाने निर्णय गरेको छ। परमेश्वरले भन्नुहुन्छ मैले तँलाई बोलाएको छु, अब मैले जे भन्छु त्यो गर। आज परमेश्वरको कुरा नसुनेको कारणले गर्दा, परमेश्वरको आवाजलाई नपछ्याएको कारणले गर्दा 13 वर्ष परमेश्वर अब्राहमसँग मौन बस्नुभयो। आज कतिवटा कुरा परमेश्वरले तपाईँ र मसँग गर्न चाहनुहुन्छ, तर आज 21औं शताब्दीमा मान्छे जो सबैभन्दा नभएको कुरा चाहिँ समय हो। अहिले मान्छेलाई टाइमै छैन, परमेश्वरलाई दिने समय नै छैन। तर दाउदले, परमेश्वरका जनहरूले पर्याप्त समय परमेश्वरलाई दिन्थे। मेरो पनि समय कम भइरहेको छ, तर दिन मैले दिइरहेको छु। र आज परमेश्वर तपाईको सानो सानो कुराबाट परमेश्वर सोध्न चाहनुहुन्छ। परमेश्वर तपाईसँग बोल्न राजी हुनुहुन्छ प्रिय। तपाईलाई दान वरदान दिनभन्दा पहिला तपाईसँग बोल्न चाहनुहुन्छ। उहाँ हाम्रो हृदयमा बोल्नुहुन्छ, हाम्रो विवेकमा बोल्नुहुन्छ। अघि मैले स्तुति प्रशंसा गर्दै गर्दा मैले कतिजनाको हृदय कठोर देखाउनु भयो प्रभुले। म नाम लिन्न, मलाई कसैको बदनाम गर्ने रहर छैन। परमेश्वरले सबैलाई, हामी सबैमा कमी कमजोरी हुन्छन्, उतार चढाव आउँछन्, यो ठुलो कुरो होइन। तर हृदय खोल्नु ठुलो कुरा हो। परमेश्वरले हृदय खोल्नुहुन्छ। आमेन। यस कारणले गर्दा आज सानोदेखि ठुलो कुरामा परमेश्वरले सोधेको चाहनुहुन्छ। तपाईँ मानव उदाहरणलाई कुकुरमाराबाट तपाईँ बरगाड जाने आज प्लान बनाउँदै हुनुहुन्छ। तपाईँ इमानदारसँग तपाईँले भन्नुहोस्, प्रभु म आज बरगाडमा जानु कि नजाउँ? प्रभु आज मैले यो गरौँ कि नगरौँ? आज परमेश्वरले हरेक कुरा सोधेको चाहनुहुन्छ। अब्राहमले सोधेन, उसले आफ्नो निर्णय गर्यो। श्रीमान श्रीमतीको आफ्नो व्यक्तिगत निर्णय गरे, जसका कारण उनको श्रीमती झन्डै अर्को श्रीमती भइसक्यो, जसका कारण दासी आगार आयो, जसका कारण इस्माइल जन्मियो, जसका कारण इस्लाम आयो, जसका कारण आज हामी देख्छौँ तरबार उठाएर आज पृथ्वीलाई काट्ने व्यक्ति बन्दैछ। त्यसकारण म तपाईँलाई आज के बताउन चाहन्छु भने परमेश्वरले अब्राहमलाई सँग 13 वर्ष कुरा गर्नुभयो। 13 वर्षसम्म ऊ मौन बसेको छ। परमेश्वरले आवाज दिनुहुन्न। किन दिनु भएन? अब्राहमले पछि कुरा बुझ्नुभयो, पछि बुझ्नुभयो। म तपाईँलाई बताउँछु, अब्राहमले पछि कुरो बुझे। आजको वचनबाट म तपाईँलाई यो उत्साह दिन चाहन्छु। मेरो जीवनमा पनि कयौँ मैले अन्डर खाएको छु, ठक्कर खाएको छु। यो मेरो आफ्नो व्यक्तिगत निर्णयको कारण हो। म अरूलाई दोष लगाउन चाहन्न। मेरो बुद्धि चलाएको कारणले गर्दा, मेरो विवेकलाई चलाएको कारणले गर्दा मैले कयौँवटा अन्डर ठक्कर खाएको छु। र आजभोलि म मेरो बुद्धि र विवेकलाई चलाउँदिनँ। म भन्छु प्रभु यो काम गरौँ कि नगरौँ, प्रभु उहाँ जाउँ कि नजाउँ, प्रभु यो भनौँ कि नभनौँ, प्रभु यो गरौँ कि नगरौँ, म चाहिँ सोध्ने गर्छु। दाउदको एउटा राम्रो बानी थियो। दाउदले एउटा तरबारले एउटा मान्छेलाई काट्नभन्दा अगाडि उसले परमेश्वर कहाँ गएर सोध्थ्यो, प्रभु अमालेकीहरूले युद्ध गर्दै आउँदैछन्, म तरबार लिएर जाउँ कि यही प्रार्थना गरौँ? दाउदले भन्थ्यो हरेक दिन बिहान उठेर, प्रभु फलिस्तीहरू हामीमाथि जाइरहेका छन्, म गएर काटुँ कि नकाटुँ? हरेक लडाइँमा हरेक दिन दाउदले परमेश्वरसँग सोध्ने गर्थ्यो। यसकारण परमेश्वर दाउदसँग प्रसन्न हुनुहुन्थ्यो। आज तपाईँ र म पनि सानोदेखि ठुला काम जुनसुकै होस्, तपाईँले साना साना कुरा परमेश्वरमा राखेको परमेश्वर चाहनुहुन्छ, खुसी हुनुहुन्छ उहाँ। र तपाईँले मात्रै कुरो राख्ने होइन, उहाँ पनि तपाईँ र मसँग बोल्न एकदम चाहनुहुन्छ। तपाईँसँग एकदम कुरा गर्ने उहाँलाई धोको छ। तपाईसँग कुरा गर्ने उहाँलाई एकदमै ठुलो धोको छ। तर त्यसको निम्ति तपाईँ र म तयार हुनुपर्छ। हाम्रो बुद्धिलाई, हाम्रो विवेकलाई, हाम्रो बुद्धि र ज्ञानलाई हामीले मात गऱ्यौँ भने
पवित्र आत्मा बोल्नुहुन्न। परमेश्वरका मैले गएको हप्ता पनि बताएको छु, परमेश्वरका जाँदाखेरि ज्ञान लिएर नजानुहोस्, बुद्धि लिएर नजानुहोस्, अनुभव लिएर नजानुहोस्। परमेश्वरको अगाडि तपाईँ र मेरो बुद्धि र अनुभवको काम छैन। परमेश्वरको अगाडि हामी विश्वास मात्र लिएर जानुपर्छ। आमेन। विश्वास लिएर जानुपर्छ। स्वर्ग र पृथ्वी बनाउनेको अगाडि ज्ञान लिएर गएर काम लाग्दैन, बुद्धि लिएर काम लाग्दैन, अनुभव सेयरिङ गरेर काम लाग्दैन। गएको हप्ता हामीले पत्रुसको जीवन हेर्दै थियौँ। प्रभु मेरो ज्ञानले त भन्छ माछा पाइँदैन, तर तपाईँले भन्नुहुन्छ म जाला लान्छु। यहाँनिर अब्राहमले आफ्नो बुद्धि चलाएका छन्, जसका कारण यी समस्या आयो, जसका कारण 13 वर्ष परमेश्वर बोल्नु भएन। साथ छोड्नु भएको थिएन परमेश्वरले, तर उहाँले बोल्न छोडिदिनु। अब्राहमले गलत कुरा सुने, अब्राहमले गलत कुरा माने, अब्राहमले अबिमेलेकले दिएको कुरा सर्वस्व लिए। आज म तपाईँलाई बताउन चाहन्छु। अनि जब 79 वर्षको समयमा 13 वर्ष पछाडि परमेश्वर कहाँ आउनुहुन्छ तपाईँलाई थाहा छ? 3 जना स्वर्गदूत भएर उनको दैलोमा आइपुग्नुहुन्छ। अनि परमेश्वरले अब्राहमले भन्नुहुन्छ, अब आउने साल तेरो श्रीमती गर्भवती हुनेछ। मैले उत्पत्ति 12 अध्यायमा त आशिषको मूल हुनेछस् भनेको करार बाँधेको कुरा चाहिँ अब पुरा हुन्छ, इस्माइलमा होइन। बल्ल अब्राहमले कुरा बुझ्न थाल्यो, करारको सन्तान इस्माइल होइन, इसाकै हो भन्ने कुरा उसले बुझ्न थाल्यो। उसले सोचेको थियो मेरो श्रीमतीबाट होइन, अरू श्रीमतीबाट परमेश्वरले बच्चा जन्माउनुहुन्छ होला, त्यही भएर ऊ हागार कहाँबाट इस्माइल जन्मायो। उसले परमेश्वरको प्रतिज्ञा यही हो भनेर बुझेको थियो। तर परमेश्वरले 13 वर्ष पुगिसकेको थियो तपाईँको, उसको इस्माइलको उमेर 13 वर्ष पुग्दाखेरि इसाकको जन्म भएको छ। हो त 13 वर्ष परमेश्वर बोल्नु भएन। अनि त्यस पछाडि 79 वर्ष, 86 वर्षदेखि 79 जोड्नुहोस्, 100 वर्ष कति हुन्छ? 11 देखि 13 वर्षको बिचमा परमेश्वर अब्राहम कहाँ आउनुहुन्छ र भन्नुहुन्छ म तँलाई इसहाक दिनेछु। अनि इसहाक जब जन्मन्छन्, जब इसहाक ठुलो हुन्छन्, इसहाक ठुलो भइसकेपछि हामी के देख्छौँ भने, अब यहाँनिर म तपाईँलाई गाँठी कुरा खोल्न चाहन्छु। इसहाक जन्मिसकेपछि परमेश्वरले इसहाकलाई माग्नुहुन्छ। एक दिन अब्राहमलाई 22 अध्यायमा, उत्पत्ति 22 अध्यायमा परमेश्वरले भन्नुहुन्छ, अब्राहम, उहाँले भन्नुभयो तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाक लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको ठाउँमा त्यसलाई होमबलि गर। परमेश्वरले अब्राहमलाई अब छोरो माग्नुभयो, बुढेसकालको छोरो माग्नुभयो, प्रतिज्ञाको सन्तान माग्नुभयो। अब यिनीहरूको घरमा बाइबलमा लेखेको छैन, यति भन्ने बित्तिकै 3 पदमा हामी त अब्राहम बिहानै उठेर गदामा काटी कसे भनेको छ। पक्कै पनि साराले सोधेको हुनुपर्छ राख्नु। यी बुढाबुढीको कुरा भएको छ। आफ्नो मुटुको टुक्रा परमेश्वरले दिनुभएको कुरा उहाँले माग्दै हुन्, फिर्ता माग्दै हुनुहुन्छ। अनि राति साराले सोधिनु होला, तपाईँले इसहाकलाई कहाँ लैजान लागेको? साराले रोक्न खोजिन्, यहाँ लेखेको छैन तर म भन्न सक्छु, उनले रोक्न खोजिन्। उनले बच्चालाई जान रोकिन्। रातभरि यिनीहरूको बिचमा द्वन्द्व भएको हुनुपर्छ। रातभरि परमेश्वरले माग्नु भएको छ, अब जसरी पनि दिनुपर्छ भनेर अब्राहमले ढिकबिकसै होला, या साराले जान नदिएको पनि हुन सक्छ। अब यहाँनिर साराले रोक्दाखेरि अब्राहमले के भन्यो होला तपाईँलाई थाहा छ? आजभन्दा 13 वर्ष अगाडि तेरो कुरा सुनेको कारणले गर्दा, आजभन्दा 13 वर्ष अगाडि तेरो कुरा सुनेको कारणले गर्दा परमेश्वर मसँग 13 वर्ष बोल्नु भएन। आज तेरो कुरा सुनेको कारणले गर्दा इस्माइल जन्मियो, दासी हागार भित्रियो। आज तेरो कारणले गर्दा परमेश्वर मसँग 13 वर्ष बोल्नु भएन। अब म तेरो कुरा सुन्ने। अब्राहमले कुरा बुझ्यो। अब हिजो मैले गरेको निर्णय, हिजो तैँले गरेको निर्णयले गर्दा आज इस्माइल जन्मिएको छ, प्रतिज्ञाको सन्तान होइन त्यो। यसकारण अब अब्राहम पाको भइसकेको छ, 100 वर्षको उमेरमा पाको भइसकेको छ, 90 साराकी भएपछि परमेश्वरले अचम्म तरिकाले इसहाकलाई
जन्माएर दिनुहुन्छ, जन्माइदिनुहुन्छ साराबाट। शक्ति दिनु त सुपर नेचुरल पावर दिनुहुन्छ। 90 वर्षको स्त्रीले बच्चा जन्माउन सफल हुन्छ अनि त्यो बच्चा फेरि प्रभुले माग्नुभयो र मोरियाको डाँडामा लैजान थाल्नुभयो। त्यतिखेर साराले रोक्ने कोसिस गरे पनि अब्रामले भने अब मैले मेरो पनि सुन्दिन, अब तेरो पनि सुन्दिन। अब सुन्नुहोस् है, यहाँनिर गाँठे कुरा छ। अब मेरो कुरा पनि सुन्दिन, तेरो कुरा पनि सुन्दिन, अब म परमेश्वरको कुरा सुन्छु। हालेलुया। हो, कहिले कहिले तपाईँ मेरो घरमा श्रीमतीको निर्णयको कारणले गर्दा, बाउको निर्णयको कारणले गर्दा, आफ्नै निर्णयले गर्दा हामीले धेरै पटक खण्ड र ठक्कर खाएका छौँ। अब तपाईँले मैले भन्नुपर्छ, अब मैले बाउको निर्णय होइन, आमाको निर्णय होइन, मेरो निर्णय होइन, तेरो निर्णय होइन, अब उहाँको निर्णयमा म अगाडि बढ्छु। हालेलुया। अनि बल्ल हाम्रो जीवन आशिषित बन्न सुरु गर्छ, बल्ल हाम्रो जीवन आशिषित हुन थाल्छ। अनि अब्रामले भन्यो अब मलाई नरोक, अब मलाई रोकेर फाइदा छैन, अब तेरो इसारामा म हिँड्दिनँ, मेरो इसारामा पनि म हिँड्दिनँ, अब उहाँको इसारामा हिँड्नुपर्छ। 13 वर्ष मैले परमेश्वर बिहीन काटेको छु, अब मैले परमेश्वरको सुन्नुपर्छ। अनि जब बाटोमा जाँदै गर्दाखेरि जब अब्रामको दासहरू पर बसेर उनीहरू माथि मोरियाको डाँडामा जान्छन्, बाटोमा छोरोले सोध्छ, बुवा दाउरा त छ, चक्कु त छ, तर होमबलीको बलिदान छैन त भनेर छोराले सोध्छ। अनि आफ्नो बाउले भन्छन् परम प्रभुले जुटाउनुहुन्छ। हालेलुया। हो, यहोवा इरेको अर्थ हुन्छ परम प्रभुले जुटाउनुहुन्छ। मोरियाको डाँडामा उसले भन्यो, हाम्रो परमेश्वरले आफ्नो छोरालाई भन्यो, हाम्रो परमेश्वर यहोवा इरे हुनुहुन्छ, उहाँले जुटाउनुहुन्छ, थोमा जुटाउनुहुन्छ। 8 पदमा यो कुरा लेखिएको छ। अब्रामले भने छोरा परमेश्वरले होमबलीको निम्ति थोमा जुटाउनु हुनेछ भनेर लेखिएको छ। यसकारण त्यस ठाउँमा गए र जाने बित्तिकै पहिला छोरालाई हात खुट्टा बाँधेर चुरुप्पै वेदीमा राखे। अब अब्राम पाको भइसकेको छ। अब्रामले आफ्नो गल्ती स्वीकार गरिसकेको छ, उसले अन्डर खाइसकेको छ। अब उसले कसैको सुन्नेवाला छैन, अब उसले माथिवालाको सुन्दैछ। जब चक्कु लिएर आफ्नो छोरालाई उसले गोप्न लाग्ने बेलामा परमेश्वरले हपारेर भन्नुभयो, पक, रोक, तैँले आफ्नो चक्कु तेरो छोरामा नहान। अब मैले थाहा पाएँ तैँले मेरो भय मान्ने रहेछस्। आमेन। अब मलाई थाहा भयो त चाहिँ मेरो भय मान्ने रहेछस्। तैँले एउटै छोरा पनि मबाट बाँकी राखिनस्। तैँले आफ्नो छोरालाई मबाट नरेकोले गर्दा म निश्चय नै तँलाई आशिष दिनेछु। अनि परमेश्वरले उसलाई आशिष दिनुभयो। यदि इसाकलाई रोकेको भए, श्रीमतीको कुरा फेरि सुनेको भए फेरि कुरा गडबडेको थियो, तर उसले परमेश्वरको कुरा सुन्यो। त्यस पछाडि उसले प्रतिज्ञाको सन्तान जन्माउन र पाउन सफल भयो। त्यसकारण कतिपटक हामीसँग पवित्र आत्मा बोल्नुहुन्छ, तपाईँसँग पनि बोल्नुहुन्छ। म यो होइन म भन्दै भन्दिनँ, हामी सबैसँग पवित्र आत्मा बोल्नुहुन्छ। कसरी बोल्नु तपाईँलाई थाहा छ? म तपाईँलाई बताइदिन्छु। डेभिड थापासँग मात्रै पवित्र आत्मा बोल्ने होइन, यो झुटो कुरा हो। हरेक विश्वासीसँग पवित्र आत्मा बोल्नुहुन्छ, तर हामीले थाहा नपाएको। तपाईँ र मसँग परमेश्वर कसरी बोल्नु तपाईँलाई थाहा छ? हरेक दिन यसरी बोल्नुहुन्छ। जब तपाईँले गलत काम गर्न थाल्दा, गलत बोली बोल्दै गर्दा, गलत निर्णय गर्दा गर्दा तपाईँको मनमा एउटा आवाज, रोक छोरी रोक, पर्ख, यो निर्णय नले, यो काममा अगाडि नबढ, छोरा नबढ, यो गल्ती काम नगर नगर। तपाईँलाई तपाईँको भित्रबाट आवाज आइरहन्छ। तपाईँ भित्रबाट पवित्र आत्माले बोल्नुहुन्छ, तर हामी अनसुना गरिदिन्छौँ। त्यो कुरालाई हामी खारेज गरिदिन्छौँ, त्यसलाई लत्ताइदिन्छौँ, त्यसलाई हामीले साइड लगाइदिन्छौँ। अनि पवित्र आत्मा बोल्नु भएको कुरालाई लत्याएर अनि हाम्रो आफ्नो निर्णय लिन्छौँ। अनि परमेश्वर हामीसँग धेरै पटक यसो गरेपछि हामीसँग बोल्न बन्द गर्नुहुन्छ। मसँग यस्ता थुप्रै अनुभवहरू छन्, तपाईँसँग पनि यो अनुभव छ कि कसैसँग तपाईँले झगडै गर्दा गर्दै गर्दा गर्दै परमेश्वरले तपाईँलाई भन्नुहुन्छ र छोरा झगडा गर्नु उचित छैन, झगडा नगर। छोरा छोरी यो कुरा बोल्नु उचित छैन, नबोल नबोल। यो परमेश्वरको आवाज हो, यो परमेश्वरको आवाज, तपाईँको मनको आवाज होइन। अनि यो आवाजलाई तपाईँले मान्नुहुन्न, सुन्नुहुन्न, यो आवाजको निर्णय लिनुहुन्न। अनि आज पवित्र
पवित्र आत्मा बोल्नुहुन्छ, भोलि पवित्र आत्मा बोल्नुहुन्छ, तर तपाईँले जहिले पनि निर्णय आफ्नो लिनुहुन्छ अनि परमेश्वरले बोलेको कुरालाई तपाईँले लत्याइदिनुहुन्छ भने परमेश्वरको आवाज धमेलिन थाल्छ। म तपाईँलाई आज वचनबाट इन्करेज गर्न चाहन्छु। कतिपटक हामीसँग पवित्र आत्मा परमेश्वर हामीसँग बोल्नुहुन्छ, त बदली, त परिवर्तित हो, तैँले यो काम नगर, होइन, यो निर्णय नलि भनेर भन्छौँ, तर हामी त्यसलाई रिजेक्ट गरिदिन्छौँ। साइड लाग्छ अनि त्यहाँ म हाबी हुन्छु अनि जहाँनिर म हाबी हुन्छ नि त्यसले जहिले पनि ठक्कर लिएर आउँछ, समस्या लिएर आउँछ। मैले मेरो जीवनमा 20 वर्षको लामो इसाई जीवनमा मैले भोगेको कुराहरू तपाईँलाई म बताइरहेको छु कि हाम्रो आफ्नो निर्णयले हामीलाई धोका दिन्छ। कतिवटा भाइ र बहिनीले धोका पाउनु भएको छ। मैले कतिवटा भाइ र बहिनीलाई पहिले भन्छु, तपाईँ यो नगर्नुहोस्, त्यो पवित्र आत्माको आवाज हो, व्यक्तिको आवाज होइन। जब त्यसलाई तपाईँले अनसुना गरिदिनुहुन्छ, रिजेक्ट गरिदिनुहुन्छ, परमेश्वरले तपाईँलाई बचाउन सक्नुहुन्न। अनि अन्तमा गएर हे प्रभु मेरो जीवनमा त यस्तै देखिया रहेछ, त्यति बेला त मैले परमेश्वरको दासबाट बोलेकै हो, तेरो मनमा म बोलेकै हो, तर मेरो आवाजलाई तैँले डिस्करेज गरिदिस्, मेरो आवाजलाई तैँले लत्याइदिस्, अहिले आएर मलाई नै दोष लगाउँदैछस्। तपाईँको आवाज मैले तपाईँलाई सिकाइसकेको छु परमेश्वर हामीसँग कसरी बोल्नुहुन्छ भनेर। त्यसकारण हरेक दिन तपाईँसँग परमेश्वरले समय माग्नुहुन्छ कि मसँग बिताउने कसै समय छ। तैँले टिभीलाई दिने समय, तैँले मोबाइललाई दिने समय, तैँले आफ्नो व्यापार बिजनेसलाई दिने समयमा कटौती गरेर थोरै समय मलाई दिएन, म त समय कुरा गर्न तयार छु। तर हामी मान्छे कोही पनि तयार छैनौँ परमेश्वरलाई समय दिन। चट्ट प्रार्थना, प्रभु धन्यवाद, तातो भात पाकेको छ, येशूको नाममा आमेन, बा सिद्धि। बेलुकी प्रार्थना गरेछ, गरेछ, उति गरेर बिस्तारा ढल्किया छ, 2 शब्दले उनलाई पाएको छैन, आइसक्यो। प्रभुले भन्नुहुन्छ मलाई थोरै समय दे, म तसँग बोल्न चाहन्छु, मेरो कुरा सेयर गर्न चाहन्छु। दाउदले कसो गर्थे एकचोटि हेरौँ त भजन संग्रह 3 अध्यायमा। दाउदले के गर्थे? दाइजन पढिदिनुहोस्। दिनको 5 दिन सक्यो। भजन संग्रह 5 अध्यायको 1, 2, 3 पढ्नु त छिट्टो गरेर। हे परम प्रभु मेरा वचनहरुमा कान थाप्नुहोस्, दिनुहोस्। हे मेरा राजा, हे मेरा परमेश्वर, मेरो दुहाई सुनिदिनुहोस्। सुन्नुहोस्, किनकि तपाईमा नै म प्रार्थना गर्दछु। हे परम प्रभु बिहानै तपाईले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईको अघि मेरो प्रार्थना राख्छु र आशामा पर्खन्छु। म तपाईसँग मेरो प्रार्थना राख्छु र म एउटा आशा राख्छु कि तपाईँ मसँग केही कुरा गर्न चाहनुहुन्छ, मलाई केही भन्न चाहनुहुन्छ, मसँग केही कुरा गर्न चाहनुहुन्छ। म पर्खन्छु। दाउदले आफ्नो सम्पूर्ण प्रार्थना राखेपछि उनले के गर्थे? बिहानमा म मेरो प्रार्थना राखेर अब तपाईँबाट के रिप्लाई आउँछ भनेर म आफ्नो कान थाप्छु है। म आशामा पर्खन्छु तपाईँ के भन्नुहुन्छ भनेर। मसँग समय कम छ। पुरानो करारमा थुप्रै ठाउँमा दाउदले परमेश्वरसँग समय बिताएको र सबै कुरा सोधेको परमेश्वर चाहनुहुन्छ, त्यहाँ देखिन्छ हामी। यस कारणले गर्दा आज म तपाईँलाई वचनबाट इन्करेज गर्न चाहन्छु, हामीले परमेश्वरको कुरा सुन्नुपर्छ। सबैभन्दा बढी उहाँलाई सोधौँ, उहाँसँग पर्मिसन मागौँ। तपाईँ पूर्व जाने कि पश्चिम जाने कि उत्तर जाने कि दक्षिण जाने, तपाईँले परमेश्वरसँग भन्नुहोस्, प्रभु म आज यसो गर्न चाहन्छु, तपाईँको इच्छा के छ, आज मलाई कहाँ लैजानुहुन्छ। यदि यसो तपाईँले भन्न थाल्नुभयो भने नि परमेश्वर तपाईँसँग खुसी गर्न सुरु गर्नुहुन्छ अनि तपाईँको जीवनमा परमेश्वरले डाइरेक्सन दिन सुरु गर्नुहुन्छ। यतिखेर त्यहाँ जा, यतिखेर यहाँ जा। म मेरो प्लान बनाए तापनि पवित्र आत्माले यदि भनिहाल्नु भयो भने पूर्व जा भन्नुभयो, म पश्चिमतिर गइरहेको छु भने म तुरन्तै फर्केर पूर्व जान्छु। किन भन्दा पवित्र आत्माको अगुवाईमा उहाँको आवाजलाई सुनेर हिँडेको परमेश्वर चाहनुहुन्छ। अब्राहमले आफ्नो निर्णय लियो, परमेश्वरको आवाजलाई सुनेन, जसका कारण परमेश्वर 13 वर्ष कुरा गर्नु भएन। आज तपाईँ मेरो आफ्नो निर्णयले गर्दा परमेश्वर बोलेको कुरा हामीले थाहा पाउँदैनौँ। जब येशू प्रभुको बप्तिस्मा भयो नि मत्ती 4 अध्यायमा,
जब येशू प्रभुको बप्तिस्मा भयो, बप्तिस्मा हुने गर्दाखेरि स्वर्ग उग्रियो, पवित्र आत्मा ढुकुर तल ओर्लेर उहाँको दाहिने काँधमा आउनुभयो अनि स्वर्गबाट एउटा यस्तो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। के गर अरे? यिनको कुरा सुन, यिनको कुरा सुन। कसको कुरा सुन? प्रभु येशूको कुरा सुन। अहिले हाम्रो जीवनमा चाहे तपाईको जीवनमा अनिकाल छ होला, सहकाल छ होला, समस्या छ होला, आपद विपद छ होला, दुविधाहरू हुन सक्छन्, प्रब्लमहरू छन् होला, तर पनि परमेश्वरले त्यो प्रब्लम परमेश्वर कहाँ गएर सेयर गरेको चाहनुहुन्छ, उहाँलाई सोधेको चाहनुहुन्छ। अनि काम गर्ने त परमेश्वर हो, तपाईँले मैले होइन। हृदय परिवर्तन गर्ने परमेश्वर हो, मिराकल्स गर्ने परमेश्वर हो, समस्याको समाधान गर्ने परमेश्वरले हो। त्यसकारण समाधान गर्ने व्यक्तिसँग हामीले परमिसन दिनु सबैभन्दा उत्तम हुन्छ। तपाईँले आफ्नो जीवनमा प्र्याक्टिसमा ल्याउनुहोस् कि तपाईँले भन्नुहोस्, प्रभु म के गर्नु? आज तपाईँले परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्न होला। 1 महिना, 2 महिना, 4 महिना पछाडि परमेश्वर तपाईँसँग स्पष्ट बोलेको कुरा थाहा पाउनुहुन्छ। म अहिले पनि थाहा पाउँछु, पवित्र आत्मा मसँग बोलेको मलाई प्रश्न थाहा हुन्छ। म व्यक्तिको नाम देखिरहेको हुन्छु, व्यक्तिको हृदय देखिरहेको हुन्छु, पवित्र आत्माले बाणीहरू दिएको देखिरहेको हुन्छु। पवित्र आत्माले त हामीलाई देखाउनुहुन्छ र आजभोलिको जीवन चाहिँ उहाँलाई सोधेको परमेश्वर चाहनुहुन्छ। पावल मिसनरीको यात्रामा हिँड्दै गर्दा यता जाने प्लान बनाउँथ्यो, राति परमेश्वरले दर्शनमा भन्नुहुन्थ्यो, पावल त यता नजा, त माकेडोनिया जा। अनि पावलले आफूले बनाएको प्लानलाई छोडेर फेरि माकेडोनिया जान्छ। परमेश्वरका आवाजलाई डिरेक्सनलाई पछ्याउने इसाई जीवन हो। दिनमा बादलको खामो, रातमा आगोको ज्वाला बनेर इजरायली 40 वर्ष उहाँको अगुवाईमा हिँडे। अनि आज पनि तपाईँ र मेरो जीवन इसाई जीवन हो भने हामी हाम्रो भित्री आवाजलाई सुनेर होइन, उहाँको आवाजलाई सुनेर हिँड्नुपर्छ। आमेन। किनकि यूहन्ना 10:27 भन्छ, मेरो भेडाले मेरो स्वर सुन्छ, मेरो भेडाले मेरो स्वर सुन्छ। त्यसकारण मत्तीको 4 अध्यायमा येशूले भन्नुहुन्छ, येशूको बाणी आएको छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु, यिनको कुरा सुन्नु। त्यही बाणी फेरि 17 अध्यायमा आएको छ। मत्ती 17मा येशूको रूप परिवर्तनको डाँडोमा फेरि यही बाणी आएको छ। एकजनाले पढिदिनुहोस् त। मत्ती 4 अध्याय म आफै पढिहालेँ। तपाईँले 17 अध्याय पढ्नुभयो भने थाहा पाउनुहुन्छ, त्यहाँनिर मोसा र एलिया येशूसँग देखा परेका थिए। त्यहाँनिर पत्रुसले मोसा र एलियालाई देखेको कारणले गर्दा त्यहाँ एउटा ठुलो आवाज आएको छ। 4 र 5 पद। पत्रुसले येशूलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ। तपाईको इच्छा भए म यही 3वटा वासस्थान बनाउने छु, एउटा तपाईको निम्ति, एउटा मूसाको निम्ति र एउटा एलियाको निम्ति। 5 तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। यिनको कुरा सुन, यिनको कुरा सुन। यहाँ पत्रुसले येशूलाई सिकाउँदैछ के, एउटा डेरा यहाँ बनाउने, एउटा डेरा यहाँ बनाउने, तपाईँ यहाँ बस्नुहोस्, एलिया त्यहाँ बस्नु, म यहाँ बस्छु। वाह, बडा ठुलो डाइरेक्सन दिइरहेछ। पत्रुसले येशूलाई, जो सृष्टिकर्तालाई सिकाइरहेको छ हिँड्ने बाटो, त्यहीबाट एउटा बाणी आउँछ, तैँले धेरै नसिका, यसको कुरा तैँले आफ्नो कुरा नसुना, तर यसको कुरा तैँले सुन, किनकि यो सृष्टिकर्ता हो। यसकारण आज तपाईँले छिमेकीको आवाजलाई सुन्नु, आफ्नो बाउ आमा, आफ्नो कुटुम्बको आवाजलाई होइन, आज सबैभन्दा पहिलो आवाज तपाईँले परमेश्वरको आवाजलाई सुन्नुपर्छ, पवित्र आत्माको आवाजलाई सुन्नुपर्छ। अनि मात्र परमेश्वरले हाम्रो जीवनलाई समृद्ध बनाउन सक्नुहुन्छ। हाम्रो सङ्गति त्यति बेला मात्रै पुरा हुन्छ जति बेला हामीले उहाँको आवाजलाई सुन्दछौँ। मैले यो 2021 लाई प्रार्थना गर्दै गर्दा 7वटा बुँदा मैले तपाईँले दिएको थिएँ। यो वर्ष पवित्र आत्माको आवाजलाई सुन्ने वर्ष हुनेछ भनेर मैले भनेको थिएँ। हामी परमेश्वरको आवाजलाई सुनेर अगाडि बढ्नुपर्छ, आफ्नो व्यक्तिगत आवाजलाई सुनेर होइन। तपाईलाई आफ्नो आवाजले धोका दिन्छ, तपाईको विवेकले, तपाईको बुद्धिले तपाईलाई धोका दिन्छ, तर परमेश्वरको आवाजलाई पछ्याएको कुराले कहिले पनि धोका दिन सक्दैन। प्रकाशको पुस्तकमा 7वटा मण्डलीको विषयमा जिकिर गरिएको छ।
एफिससदेखि लिएर लाउडिकिया फिलाडेल्फियासम्मको मण्डलीको कुरा त्यहाँ गरेको छ। आज त्यो मण्डलीले हामीलाई प्रतिनिधि बनाइरहेको छ, त्यो मण्डलीभित्र हामी पनि छौँ। अनि त्यहाँनिर एउटा कुरा अचम्मको कुरा लेखिएको छ, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, आज मण्डलीलाई उहाँले के आह्वान गर्दै हुनुहुन्छ भने जसको कान छ त्यसले सुनोस्। यहाँ कान नभएको कोही छ? सबैको कान छ। खालि गीत मात्रै सुन्ने कान भएर भएन, खालि अर्काको गाली सुन्ने मात्रै कान भएर भएन। कोहीको कान त कस्तो खालको हुन्छ, अरूको झगडा नसुन्दाखेरि कानै पवित्र हुन्न। कोहीको कान त्यस्तो हुन्छ जति खराब कुराहरू सुनेपछि मात्र बल्ल भात खान्छ भने। त्यो कान चाहियो, जुन परमेश्वरको कुरा सुन्ने कान, वचनको कुरा सुन्ने कान चाहियो। मलाई छिटो गरेर पढिदिनुहोस् प्रकाश 2 अध्यायको 7 पद, प्रकाश 2 अध्यायको 11 पद, प्रकाश 2 अध्यायको 17 पद, प्रकाश 2 अध्यायको 29 पद। क्रमशः पढ्नुहोस् के भन्नुहुन्छ परमेश्वरले। जसको कान छ त्यसले सुनोस्। सुनोस् पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। के भन्नुहुन्छ। अब फेरि पढौँ 11 पद। फिलाडेल्फिया, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। 17 पद। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। 29 पद। 2:29। जसको सुन्ने कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। 3 को 6। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। 13। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। 22। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। मण्डलीको तपाईँ र म हो, बोलाइएकाहरूको समूह नै मण्डली हो, चर्च हो। भन्नुहोस् म चर्च हो, म चर्च हो, म मण्डली हो। पवित्र आत्माले भन्दै हुनुहुन्छ जसको कान छ। अब कानै छैन भने त मैले भन्नु केही छैन, बुझै छ भने त मेरो भन्नु केही कान छ भने पवित्र आत्माले के भन्नुहुन्छ उसले सुनोस्, त्यही अनुसार चलोस् र आफ्ना कुरा परमेश्वरको अगाडि राखोस्, सेयर गरोस् सानो सानो कुरादेखि। अनि पवित्र आत्माबाट निर्देशन पाएर परमेश्वरको आवाजलाई पनि उसले सुनोस् र त्यो अनुसारको डाइरेक्सनमा उसको जीवनलाई चलाओस्। यदि यसो भयो भने हाम्रो जीवन समृद्ध हुन्छ। प्रियहरू, अब्राहमले गरेको गल्ती हामी नगरौँ। परमेश्वर 13 वर्ष मौन बस्नुभयो, उसको जीवनमा विभिन्न समस्याहरू आए, तर यदि परमेश्वरलाई सोधेको भए अब्राहमको यो जीवनमा यो घटनाहरू आउने थिएनन्। अब्राहमसँग परमेश्वरले अपेक्षा गर्नुहुन्छ कि मसँग कुराकानी गरोस्, मसँग बोलोस्, मसँग कुरा गरोस्। त्यसकारण आजको वचनको शीर्षक मैले त्यही भएर बताएको, परमेश्वरसँग नसोध्दा के हुन्छ भन्ने शीर्षक मैले राखेको छु। यसकारण म आज अन्त्यतिर जान चाहन्छु। विशेष गरी आजको वचनबाट हामीलाई के सिकाइ हुन्छ त भन्दा हाम्रो दैनिकी जीवनमा, हाम्रो दैनिकी विश्वासको जीवनमा हामी उहाँको कुरा सुन्नुपर्छ, उहाँलाई सोध्नुपर्छ र उहाँको निर्णयलाई हामीले पछ्याउनुपर्छ। अनि मात्र हाम्रो जीवन सुखी र समृद्धि हुन सक्छ। केनेथ ई ह्यागिन भन्ने अत्यन्तै ठुला प्रचारक, वरदान पाएका व्यक्तिले आफ्नो जीवनमा के भन्नुभयो तपाईँलाई थाहा छ? मैले जीवनमा कतिवटा कुराहरू परमेश्वरको आवाजलाई नसुनेको कारणले गर्दा मेरो जीवनमा कतिवटा क्षतिहरू आएको छ। मलाई पवित्र आत्माले त्यहाँ नजा भन्नुभएको थियो, तर म त्यहाँ नटेरेर गएँ, म दुर्घटनामा परेँ। म फलान ठाउँमा यो निर्णय मैले नलिई, पवित्र आत्माले मलाई भन्नुभएकै हो, तर यो मैले निर्णय लिएँ जसका कारण मैले यो दुःख भोगेँ। तर जब म परिपक्वतर्फ एकदम अगाडि बढेँ त्यसपछि मैले मेरो सुनिनँ, मैले उहाँको कुरा सुन्न थालेँ। आज हामी एउटा हिसाब, एउटा क्लियर के कुरा गरौँ, हामी सबैले एउटा कुरा दोहोऱ्याउँ। आजदेखि हामी भनौँ सबैले, आजदेखि म मेरो सुन्ने छैन, म उहाँको कुरालाई सुन्ने छु, म उहाँलाई सोध्ने छु, त्यही अनुसार म हिँड्ने छु। म छिमेकीलाई मेरो काम दिन्न, म आफैलाई पनि मेरो काम दिन्न, संसारलाई पनि मेरो काम दिन्न। मेरो काम, यो काम बनाउनेलाई, यो सृष्टि बनाउनेलाई यो काम दिन्छु, यो काम दिन्छु।
यो कान दिन्छु। आमेन। परमेश्वर खुसी हुनुभयो। उहाँसँग कुरा गर्नुहोस्, उहाँसँग कुरा गर्नुहोस्, उहाँलाई धोका नदिनुहोस्, त उहाँसँग कुरा गर्नुहोस्। 25 मिनट नभए पनि 20 मिनट दिनुहोस्, 20 मिनट नभए पनि 15 मिनट दिनुहोस्, 15 मिनट नभए 10 मिनट दिनुहोस्, 5 मिनट नदिए 3 मिनट दिनुहोस्, तर दिनुहोस्, दिनुहोस्। शान्त भएर प्रभु यो समयमा तपाईँ हुनुहुन्छ, मलाई के भन्न चाहनुहुन्छ। यदि यसो गरेर तपाईँले प्र्याक्टिस गर्न थाल्नुभयो भने तपाईँले 3 महिनादेखि लिएर 6 महिनाको बिचमा तपाईँले परमेश्वर बोलेको कुरा महसुस गर्न थाल्नुहुन्छ। कहिलेकाहीँ परमेश्वर बोलेको कुरा पितो पनि हुन्छ। कहिले छोरा छोरी यो गलत छ है, यो नगर है, यो पवित्र आत्माको आवाज हो, तपाईँले त्यसलाई रिजेक्ट गर्नु मिल्दैन, त्यसलाई दुत्कार गर्नु मिल्दैन, त्यसलाई तपाईँले स्वीकार गर्नुपर्छ, त्यो कुरालाई मान्नुपर्छ, नत्र भने ठक्कर र अन्डर निश्चित छ। यसकारण आजको वचनबाट मैले यही नै प्रेरणा दिन चाहन्छु। परमेश्वरसँग अनुसन्धानका परिणाम के हुन्छन् र परमेश्वरसँग सोध्दाको परिणाम के हुन्छ भन्ने विषयमा आज अब्राहमको जीवनमा हामीले यो वचन पाएका छौँ। धन्यवाद। युट्युबमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो वचनबाट लाभ लिनुहोस् र आफ्नो जीवनलाई, आफ्नो कानलाई परमेश्वरलाई दिनुहोस् र उहाँको कुरा सुनेर अगाडि बढ्नुहोस् भन्दै यो वचनबाट विश्राम दिन चाहन्छु। धन्यवाद। जय मसीह। सालोम।